मूर्ति शेरचन का यी हरफ नेपाल को राजनीतिक इतिहास में पनि पटक पटक दोहोरिएका छन्। समानता परिवर्तन र न्यायका लागि धेरै योद्धाले हाँसी हाँसी अमरत्व प्राप्त गरेका छन्। शुक्रवार शास्त्री धर्मभक्त माथिमा दशरथ चन्द्र गंगालाल श्रेष्ठ लगायतको बलिदानीले मुलुकमा प्रजातन्त्र स्थापना गराएको छ। यसैले उनीहरूको संघर्षमय जीवन र बलिदानको गाथा सधैँ अविस्मरणीय छ र रहिरहनेछ। राष्ट्रले यी योद्धाको योगदानलाई केही सम्मान गर्दै आएको छ, तर वर्षमा एक पटक यिनै चार योद्धाले अमरत्व प्राप्त गरेको स्मरणमा सरकारी र अन्य विभिन्न गैर सरकारी संघ संस्थाको पहलमा हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिएको छ। माघ 16 गते शहीद दिवसको रूपमा सार्वजनिक विदा दिने प्रचलन समेत रहेको छ। विक्रम सम्वत 1997 माघ 10 गते निरङ्कुश राणा शासन विरुद्ध नेपाल प्रजा परिषद स्थापना गरी जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रवार शास्त्रीलाई टेको स्थित खरीको रूखमा झुन्ड्याएर हत्या गरिएको थियो। त्यसको 2 दिनपछि माघ 12 गते सिफलमा धर्मभक्तलाई झुन्ड्याएको थियो भने त्यसको 3 दिनपछि दशरथ चन्द्र गंगालाललाई गोली हानी हत्या गरिएको थियो। कुनै वीर योद्धाहरूको सम्झनामा आज देशभर रहेका शहीदका प्रतिमाहरूमा माल्यार्पण गरिएको छ र एउटा औपचारिकता पूरा गरिएको छ। समाज व्यवस्था परिवर्तन गर्न जनयुद्ध जनआन्दोलन मधेश आन्दोलनमा मारिएका हजारौं योद्धाको सम्झनामा माओवादी नेतृत्वको सरकार प्रमुख प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट केही नयाँ हुनेछ भन्ने आशा थियो शहीद परिवारको, तर त्यो आशा पनि पूरा हुन सकेन। शहीद परिवारलाई सान्त्वना दिन सक्ने कुनै ठोस नयाँ काम गर्न सकेन यो सरकारले पनि। प्रधानमन्त्री डाक्टर भट्टराई लैनचौर स्थित शहीद पार्क पुगे, शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेर बाहिरिए। शहीद श्रद्धाञ्जली कार्यक्रममा संविधान सभा अध्यक्ष सुभाष लिम्बुवाङ, केही सरकारी र सुरक्षा अधिकारी पनि शहीदलाई श्रद्धाञ्जली व्यक्त गर्न लैनचौर पुगे। प्रधानमन्त्री र मन्त्री मात्र होइन सत्ता साझेदार बनेको र विपक्षमा बसेका दलका नेतालाई पनि शहीदप्रति श्रद्धाञ्जली दिने फुर्सद भएन। झण्डै झण्डै फुटबाट जोगिएको माओवादी शीर्ष नेताहरूलाई एकताको सन्देश सहितको कार्यकर्ता प्रशिक्षणको चटारो परेको छ भने काङ्ग्रेस एमाले लगायतका प्रतिपक्षी दललाई शहीदको नाम जपिरहनु पर्ने कुनै बाध्यतै छैन। धेरै नेताहरू शहीदप्रति श्रद्धाञ्जली कार्यक्रममा देखा समेत परेनन्। शहीद दिवसको उपलक्ष्यमा जनआन्दोलन अघि सधैँ व्यस्त रहने राजधानीको शहीद गेट भने सुनसान जस्तै देखियो। शहीद गेटमा न त कुनै सरकारी स्तरका ठुला कार्यक्रमै गरिए, न त ठुला व्यक्तिबाट माल्यार्पण नै, किनभने राणा विरोधी आन्दोलनमा हाँसी हाँसी जीवन अर्पण गरेका शहीदहरूको प्रतिमामाथि तिनै महान योद्धालाई मृत्युदण्ड दिन लाल मोहर लगाउने त्रिभुवनको शालिग अझै शहीद गेटमाथि विराजमान छ। त्यसैले पनि होला शहीद गेट आजकल मेवारी से बन्न पुगेको छ। वास्तवमा शहीद सप्ताहको बेलामा शहीदको शालिगमा माल्यार्पण गर्ने औपचारिकतामा मात्र राज्य र नागरिक समाज सीमित हुनु हुँदैन। अब त शहीदहरूले देखाएको बाटो र उनीहरूको आदर्शलाई पहिल्याएको छ या छैन भन्ने बारे आत्मसमीक्षा गर्नुपर्छ। शहीद परिवारको गाँस बाँस कपासको उचित व्यवस्था गर्नु राज्य र समाजको दायित्व हुनुपर्ने हो। त्यसैले होला सरकारले केही नगरे पनि काठमाडौँ महानगरपालिकाले भने यो वर्षको शहीद सप्ताहको अवसर पारेर तिनै शहीदका परिवारलाई केही सहयोग गर्ने जमर्को गरेर राम्रै कामको सुरुवात गरेको छ। निरङ्कुश राणा शासन विरुद्धमा जनतालाई आफ्नो हक र अधिकारका लागि क्रान्ति गर्न प्रेरित गर्ने शुक्रवार शास्त्री धर्मभक्त माथिमा दशरथ चन्द्र गंगालाल श्रेष्ठका परिवारलाई प्रति महिना 10,000 का दरले आर्थिक सहयोग गर्ने निर्णय गरेको छ काठमाडौँ महानगरपालिकाले। 1997 लोकमार्गमा सवारी दुर्घटना वा अन्य कुनै घटनामा मारिएकालाई समेत शहीद घोषणा गरी राज्यले क्षतिपूर्ति दिनुपर्छ भन्ने माग बारम्बार उठिरहेको देखिन्छ।
सरकारसँग वास्तविक शहीदको आधिकारिक तथ्याङ्क समेत नरहेको अवस्थामा राजनैतिक दल विशेषले आफ्ना कार्यकर्तालाई शहीद घोषणा गराई क्षतिपूर्ति माग गर्ने प्रवृत्तिले शहीदको अवमूल्यन गरेको छ। शहीद कुनै दलको नभई राष्ट्रको गहना र विभूति हो भन्ने यथार्थलाई सबै राजनैतिक दलले बुझ्न जरुरी रहेको छ।